आदिवासी जनजाति मध्येको तामाङ जातिभित्रको गोलेथर भएका तामाङहरूको साँझ संस्था गोले तामाङ वंश उत्थान समाज इटहरी र धरानको संयुक्त आयोजनामा सांस्कृतिक कार्यक्रम हुने भएको छ मोरङको बेलबारी नगरपालिका स्थित गौथली चोकमा करिब एक बिगाहा क्षेत्रफलमा रहेको जग्गामा गोले वंशको कुलपूजा स्थल निर्माण कार्यको सहयोगार्थ सांस्कृतिक कार्यक्रम गर्न लागेको पत्रकार सम्मेलनमा जानकारी गराइएको छ भर्खरै तामाङ जातिको सोनाम लोछा अठाइस सय साठीलाई सांस्कृतिक कार्यक्रमसहित घर घरमा गई मनाउने कार्य सम्पन्न भइसकेको र सोही अवसरमा यही चैत्र तेइस गते ओसियन पार्क इटहरीमा सांस्कृतिक कार्यक्रम गर्न लागि पत्रकार सम्मेलनमा जानकारी गराएका छन् सन। यसै सन्दर्भमा समाजको विभिन्न उद्देश्य र लक्ष्य हासिल गर्न तथा संगठन विस्तार र विविध कार्यक्रमहरू गर्न साथै आर्थिक समस्याबाट गुज्रेका यस समाजका विपन्न सदस्य तथा परिवारलाई सहयोग गर्न समाजलाई एक आर्थिक कोषको आवश्यकता परेको हुँदा कोष निर्माण सहयोगार्थ संयुक्त आयोजनामा राष्ट्रिय तथा स्थानीय कलाकार सहितको सांस्कृतिक कार्यक्रम गर्न लागि गोली तामाङ वंश उत्थान समाज धरानका अध्यक्ष जित बहादुर जानकारी दिएका छन् सांस्कृतिक कार्यक्रममा तामाङ जातिको परम्परागत एवं मौलिक गीत नृत्य बाजाहरू प्रस्तुत गरिनुका साथै चर्चित राष्ट्रिय कलाकार गायक राजेश पाल राई छेवाङ तेङ्जिङ लामा सन्देश बमजन अपेक्षा गोले अनिल वाइबा मङ्गलशील मोक्तान गङ्गा गौतम तथा धरानको युनाइटेड डान्स एकाडेमीका लगायतका विभिन्न नृत्यहरू समेत प्रस्तुत हुने गोले तामाङ वंशौथान समाज इटहरीका अध्यक्ष केवल गोले बताएका छन् यस कार्यक्रमका मार्फतबाट गोली बीच भेटघाट एकता संगठन निर्माण तथा सांस्कृतिक प्रवर्धन र संरक्षणका साथै स्थानीय पर्यटन प्रवर्धनमा समेत टेवा पुग्ने अपेक्षा लिएको छ